आज छठ पर्वको मुख्य दिन सूर्यको पूजा गरी हर्षोल्लासका साथ मनाइँदै भारतीय कम्पनीको विस्फोटमा नेपाली बालक मारिएको घटनामा भारतीय पक्षले स्वीकार्यो गल्ती। दार्चुला घटनाबारे एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न, प्रधानमन्त्री देउवाको मौनता कहिलेसम्म? भीम रावलको पनि प्रश्न, सिमानामा ज्यादती हुँदा परराष्ट्र मन्त्रालय किन मौन? नो नट अगेन अभियानलाई समर्थन गर्दै अभिव्यक्ति दिन पाउने अधिकारलाई निर्वाचन आयोगले रोक्नु असंवैधानिक रहेको संविधानविद भीमार्जुन आचार्यको भनाई। साइबर कानुन विज्ञको भनाई, आयोगको सामाजिक सञ्जाल सम्बन्धी निर्णय विरुद्ध अदालत जान सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर क्षेत्र नम्बर 3 की उम्मेद्वार बन्नुभएकी डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेज। तनहुको रिसिङमा मोटरसाइकलको पाङ्ग्रामा सल बेरिँदा हात चुडियो। नेपाली कङ्ग्रेसद्वारा चुनावी घोषणापत्र सार्वजनिक, 65 वर्षमा नै वृद्ध भत्ता दिने। कङ्ग्रेसको घोषणापत्रका 25 मुख्य बुदाहरू आजको समाचारमा हेर्नुहोस्। 10 वर्ष जेल बसेर आम माफी पाएर छुटेका एक व्यक्तिद्वारा 1 महिनामै अर्को हत्या। जय देश जय चरेस भन्दै मकवानपुरमा भोट माग्दै राप्रपा उम्मेद्वार। फिलिपिन्समा आधी 47 जनाको मृत्यु, 60 जना बेपत्ता। रुस युक्रेन युद्ध, 3 लाख रिजर्भ फोर्सहरू सम्पर्कमा आएको रुसको घोषणा। अधिकांश देश ऋणको पासोमा पर्न सक्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको चेतावनी। र स्वास्थ्य सम्बन्धी जानकारीमा मस्तिष्कघात कसरी हुन्छ, यसको रोकथाम कसरी गर्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल कार्तिक महिनाको 13 गते आइतबार, इस्वी सम्वत 2022 अक्टोबर 30 तारिक। आज छठ पर्व। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ आज परेको छठ पर्व सम्बन्धी प्रसङ्गबाट। आज छठ पर्वको मुख्य दिन सूर्यको आराधना, उपासना र पूजा गरी हर्षोल्लासका साथ मनाइँदैछ। काठमाडौँ उपत्यका सहित मिथिलाञ्चल क्षेत्रमा छठ पर्वको विशेष रौनक रहेको छ। छठको अवसरमा सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ। छठ पर्व कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाइन्छ। छठका व्रतालुले कार्तिक शुक्ल चतुर्थीदेखि चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्छन्। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइँदैछ। भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सम्पन्न हुन्छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। उक्त समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। यस पर्वमा जो व्रत बस्न सक्दैन उसले अर्कोबाट व्रत गराउने गर्छन्। आर्थिक अभाव भएका मानिस भिक्षा मागेरै भए पनि यो पर्व मनाउने गर्छन्। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने विधि विधान रहेको छ। षष्ठीका दिन रातभर जागा बसी कार्तिक शुक्ल सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। अर्घ दिएमा चर्म रोग लाग्दैन भन्ने धार्मिक विश्वास समेत रहेको छ। छठ पर्वका लागि राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी, बागमती, बल्कु, नक्खु र विष्णुमती लगायतका नदी किनारमा पनि सजावट गरिएको छ। साथै मिथिलाञ्चल र तराईका क्षेत्रमा आज हर्षोल्लासका साथ छठ पर्व मनाइँदैछ। सडक निर्माणका क्रममा भारतीय पक्षले विस्फोट गराउँदा दार्चुलामा नेपाली बालकको मृत्यु भएको घटनामा भारतले गल्ती स्वीकार गरेको छ। पीडित परिवारसँगको छलफलका क्रममा शनिबार भारतीय पक्षले गल्ती स्वीकार गरेको ब्यास गाउँपालिकाका अध्यक्ष मङ्गल सिंह धामीले बताउनुभयो। उहाँले हिजो संवादका क्रममा भन्नुभयो, अहिले हामी छलफलमै छौँ। भारतीय कम्पनीले गल्ती स्वीकार गरेको छ। उहाँले भन्नुभयो, अरू बालबच्चालाई कक्षा 12 सम्म पढाउने र परिवारको एकजनालाई कम्पनीमा रोजगारी दिने भनेका छन्। पीडित परिवारले भने उचित क्षतिपूर्ति माग गरेका छन्। विस्फोट गराउने निजी कम्पनी भएकाले आफूहरूलाई रोजगारी भन्दा पनि उचित क्षतिपूर्ति दिनुपर्ने पीडित परिवारको माग छ। महाकाली नदीपारी भारतले तावाघाट लिपुलेक सडक फराकिलो गर्ने क्रममा गर्ग एन्ड गर्ग कम्पनीले विस्फोट गराउँदा उछुटिएको ढुङ्गा लागेर ब्यास गाउँपालिका 2 दुम्लिङका 12 वर्षीय बालक पवन महराको मृत्यु भएको थियो। घटनापछि शनिबार पीडित परिवारलाई लिएर दार्चुलाका जनप्रतिनिधिको टोली छलफलका लागि भारत गएको थियो। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा बिना सूचना विस्फोट गराएर ज्यादती गरेकाले यथाशीघ्र यस्तो गतिविधि रोक्न उनीहरूले भारतीय पक्षलाई आग्रह
गरेका छन्। पहाड फुटाउनका लागि गरिने विस्फोटले नेपालले बारम्बार दुःख पाउने गरेका छन्। आइन्दा यस्तो घटना नघटोस् यसका लागि के गर्ने सोच्नुपर्छ। पालिका अध्यक्ष धामीले भन्नुभयो, विस्फोटले नेपालतर्फ पैदल हिँड्ने बाटो समेत हिँड्न लायक छैन। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले सडक निर्माण गर्ने क्रममा गरिएको विस्फोटबाट नेपाली बालक पवन महराको मृत्यु भएको घटनाबारे प्रधानमन्त्री शेरबहादुर देउवाको जवाब माग गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, नेपालसँगको सीमा क्षेत्रमा भारतले सडक विस्तार गर्दा दार्चुलाको ब्यास गाउँपालिका 2 का बालक पवन महराले ज्यान गुमाएको घटनाले अत्यन्त दुखी छु। ढुङ्गा लागेर 14 वर्षीय बालिका सरिना महरा सहित स्थानीय नागरिक घाइते भएका छन्। ओलीले देउवालाई सुन्नु भएको छ। घटनाको तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन, दोषीमाथि कारबाही गर्न र पीडित परिवारलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गर्दछु। तुइन काटेर गत वर्ष जयसिंह धामीलाई मारिएको घटना जस्तै प्रधानमन्त्री देउवाको मौनता कहिलेसम्म। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री एवं दार्चुलाका सांसद दिलेन्द्र बडुले भने उक्त घटनाको छानबिन गर्नका लागि जिल्ला प्रशासन कार्यालय दार्चुलालाई निर्देशन दिनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली सम्बन्धी नै अर्को एक प्रसङ्ग। चुनाव नजिकिएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले थप सक्रियता बढाउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्र झापा 5 लगायतका ठाउँमा पुगिरहनु भएका ओली काठमाडौँ लगायत अन्य क्षेत्रको गतिविधिमा पनि सामेल हुँदै आउनु भएको छ। फेरि पनि प्रधानमन्त्री बन्ने दौडमा रहनु भएका ओलीले भर्चुअल गतिविधिमा सक्रिय हुन थाल्नु भएको छ। केही दिन अगाडि 4 कार्तिकमा मात्रै आफ्नो फेसबुक पेजमा फोन नम्बर पठाउनेहरूसँग ओलीले कुरा गर्नुभएको थियो। कुरा गरेका मध्ये केहीसँगको संवाद सार्वजनिक गरिएको छ। टेलिफोन संवादपछि ओली तस्बिर माग्दै फेसबुक पेजमा पोस्ट गर्नतिर लाग्नु भएको छ। थाहै नपाई कति धेरै साथीहरूसँग यस्ता सेल्फी खिचिएका होलान्। साथीहरूले मसँग खिचेका तस्बिरहरू फेसबुकको कमेन्ट बक्समा पठाउनु भयो भने म समय मिलाएर हेर्नेछु। केही तस्बिर सहित ओलीले शनिबार फेसबुकमा लेख्नु भएको छ। नेकपा एमालेका नेता भीम रावलले सिमानामा भारतले ज्यादती गर्दा परराष्ट्र मन्त्रालय मौन रहेकोमा प्रश्न गर्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। भारतले सडक निर्माणका क्रममा विस्फोट गर्दा खसेको ढुङ्गाबाट नेपाली भूमिमा बालक पवन महराको मृत्युको घटनामा परराष्ट्र मन्त्रालयले बोल्नुपर्ने नेता रावलको माग छ। रावलले शनिबार सामाजिक सञ्जालबाट दार्चुला घटनाको विषयमा परराष्ट्र मन्त्रालयले आवश्यक भूमिका खेल्नुपर्ने भन्दै उक्त टिप्पणी लेख्नु भएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्पा भुसालले आफूले प्रत्यक्षतर्फ चुनाव लड्ने यो अन्तिम पटक भएको बताउनु भएको छ। ललितपुर क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहनुभएकी भुसालले अर्को निर्वाचनमा भने आफू प्रत्यक्षतर्फको उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले आउँदो निर्वाचनमा आफू 65 वर्ष पुग्ने भन्दै उमेरकै कारणले निर्वाचन लड्ने अवस्था नहुने बताउनु भएको हो। 16 वर्ष हुँदा म ललितपुर आएको हुँ। 44 वर्ष भयो यहाँ बसेको। म गत साउन 4 गतेबाट 60 वर्ष पुगे। अब अर्को संसद आउने बेलासम्म म 65 वर्ष पुग्छु। अरू कुनै कारणले होइन। म चाहिँ अब उमेरको अवस्थाले प्रत्यक्ष निर्वाचन लड्न, घर घर जान अनि टोल टोल पुग्न, गल्ली गल्ली पुग्न, सबै ठाउँ पुग्न अब मसँग त्यो इच्छा छैन उहाँले भन्नुभएको छ। भुसालले अब युवाले अवसर पाउनुपर्ने बताउनुभयो। संविधानविद डाक्टर भीमार्जुन आचार्यले नागरिकले अभिव्यक्ति दिन पाउने अधिकारलाई निर्वाचन आयोगले रोक्नु असंवैधानिक कदम भएको बताउनु भएको छ। संविधानले हरेक नागरिकलाई अयोग्य उम्मेद्वारलाई नचानी अर्कैलाई जिताएर पठाउनुपर्छ भन्ने अधिकारको सुनिश्चितता गरेको उहाँले बताउनु भयो। आयोगले विज्ञप्ति जारी गर्दै नागरिकको स्वतन्त्र अधिकारमाथि रोकटोक गर्नु संविधान विरुद्ध भएको उहाँले दावी गर्नुभयो। उहाँले न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उक्त कुरा बताउनु भएको हो। अति भइसकेपछि अहिले एक खालको जागरुक आएको छ। नेपालमा कम्तीमा पटक पटक परीक्षण भइसकेका मानिसलाई हामीले निर्वाचन नजिताउँ नल्याउँ भन्ने कुराहरू आएको छ। मैले त स्ट्रङली मुलुकमा परीक्षण भइसकेका असफल व्यक्तिहरूलाई हामीले यसपालि ठाउँका ठाउँ रोक्नुपर्छ भनेको छु उहाँले भन्नुभएको छ। परीक्षण भइसकेका मानिसहरूलाई अगाडि ल्याउन हुन्न भन्नु उत्कृष्ट अभिव्यक्ति भएको उहाँले बताउनु भयो। यस्तो कार्यलाई पछिल्लो समय निर्वाचन आयोगले निर्देशनहरू दिने काम गर्यो कि खबरदार तिमीले एउटा व्यक्तिलाई तोकेर व्यक्तिको नाम लिएर मत हाल वा नहाल भन्न सक्दैनौ भन्ने खालको कुरा जुन बाहिरियो, मलाई लाग्छ यो सम्पूर्ण रूपमा कानुन, संविधान, लोकतन्त्रको मूल्य मान्यता विरुद्ध छ। उहाँले भन्नुभयो नागरिकलाई त्यो सम्पूर्ण अधिकार छ। मतदातासँग नेताहरूले मलाई मत दे भनेर माग्छन् भने म तँलाई मत दिन्न, यसकारण अरूले पनि मत नदिउँ म पनि मत दिन्न भन्ने अधिकार नागरिकलाई सम्पूर्ण रूपमा कानुन र संविधानले लोकतन्त्रमा प्रत्याभूत गरेको छ उहाँले भन्नुभएको छ। सामाजिक सञ्जालमा नो नट अगेन अभियान चल्नु संविधान, लोकतन्त्र र राजनीतिक चेतनाको दृष्टिकोणले उत्कृष्ट भएको उहाँले बताउनु भएको छ। निर्वाचन आयोगले नो नट अगेन अभियानलाई रोक्न निर्देशन समेत दिएको थियो, तर अभियानकर्ताले भने यो आफूहरूको अधिकारको विषय भएको बताउँदै आएका छन्। साइबर कानुन विज्ञ डाक्टर श्रीकृष्ण भट्टराईले निर्वाचन आयोगले जारी गरेको विज्ञप्तिलाई अदालतले गलत नठहराएसम्म सही रहने बताउनु भएको छ। उहाँले कोही मानिसहरूलाई यो नागरिकको स्वतन्त्र अधिकारको विरुद्धमा छ भन्ने लागेको खण्डमा अदालतमा मुद्दा दायर गर्न सक्ने र अदालतको निर्णय नै लागू हुने बताउनु भएको छ। निर्वाचन आयोगले कार्तिक 8 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दलहरूको उम्मेदवारी दर्ता भइसकेको सन्दर्भमा नो नट
अगेनका फेसबुक पेज र ग्रुपहरूबाट निर्वाचनमा उम्मेद्वार रहेका दलका नेताहरूको बारेमा लान्छनापूर्ण अव्यक्ति तथा भ्रामक र दोषपूर्ण श्रव्यदृश्य सामग्री प्रकाशन गरिएको भन्दै कसुर गर्ने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म जेल सजाय हुन सक्ने भन्दै यस किसिमका गतिविधि नगर्न विज्ञप्ति जारी गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 मा उम्मेद्वार बन्नुभएकी डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेज भएको छ। डाक्टर कार्कीले सार्वजनिक लाभको पद धारण गरेको पुष्टि भएको भन्दै निर्वाचन आयोगको शनिबार बसेको बैठकले उहाँको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको हो। डाक्टर कार्की नेपाल मेडिकल काउन्सिलकी निर्वाचित सदस्य हुनुहुन्छ। निर्वाचन आयोगले यसअघि पनि रूपन्देही क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेदवारी दिनुभएका डाक्टर कमल भुसाल निकोलसले सार्वजनिक लाभ लिएको भन्दै उम्मेदवारी खारेज गरिदिएको थियो। प्रतिनिधि सभा धनुषा क्षेत्र नम्बर 3 मा नेकपा एमालेकी उम्मेद्वार रहनुभएकी जुली महतो र प्युठानका उम्मेद्वार सूर्य थापालाई निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। महतोले आफ्नो गाडीको पछाडि चुनावी फ्लेक्स टाँसेर निर्वाचन आचार संहिता विपरीत प्रचार गरेको र थापाले बालबालिकाको प्रयोग गरी चुनावी गीत गाउन लगाएको भन्दै आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको हो। राजनीतिक प्रसङ्गमै नेपाली कांग्रेसले हिजो सार्वजनिक गरेको घोषणापत्र सम्बन्धी प्रसङ्ग। हिजो नेपाली कांग्रेसले सार्वजनिक गरेको घोषणापत्रका मुख्य 25 बुँदाहरू संक्षिप्त रूपमा लिएर आएका छौं। नेपाली कांग्रेसले 1 वर्षभित्र संघीय शिक्षा ऐन ल्याउने घोषणा गरेको छ। शनिबार प्रतिनिधि सभा र प्रदेशसभा चुनावको घोषणापत्र सार्वजनिक गर्दै संविधान बनेपछि 7 वर्षसम्म जारी हुन नसकेको शिक्षा ऐन 1 वर्षभित्रै जारी गर्ने प्रतिबद्धता कांग्रेसले जनाएको छ। कांग्रेसले 5 वर्षमा 80% विद्यालयमा इन्टरनेट पुर्याउने आफ्नो घोषणापत्रमा लेखेको छ। त्यस्तै कांग्रेसले बहुमत ल्याएर सरकार बनाउन सके विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने, विद्यार्थीलाई शैक्षिक ऋण, सामुदायिक स्कुलको व्यवस्थापन, निजीको शुल्क अनुगमन, माध्यमिक तहसम्म आवाससहित निशुल्क शिक्षा, एक विद्यालय एक दलित शिक्षकको नीति लागू गर्ने जस्ता विषयहरू घोषणापत्रमा समेटेको छ। आगामी 5 वर्षमा विद्युतीय सवारी साधन इभीको प्रयोग 85% पुर्याउने चुनावी प्रतिबद्धतामा कांग्रेसले सार्वजनिक गरेको छ। कांग्रेसले विद्युतीय सवारीको प्रयोगलाई व्यापक बनाउने गरी महत्त्वाकांक्षी घोषणा गरेको छ। संकल्प पत्रमा सन् 2045 सम्म आगामी 23 वर्षमा शहरी यातायातमा खनिज ऊर्जा अर्थात् डिजेल पेट्रोलको उपयोग शून्यमा झार्ने उल्लेख गरिएको छ। नेपाली कांग्रेसले कोभिड-19 को महामारीका कारणले भएको मानवीय क्षतिको मुख्य जिम्मेवार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रहेको आरोप लगाएको छ। शनिबार प्रकाशित चुनावी घोषणापत्रमा कांग्रेसले कोभिड-19 मा लाखौं संक्रमित, हजारौं नागरिकको मृत्यु भएको मानवीय संकटको घडीमा समेत ओली नेतृत्वको सरकार नागरिकको स्वास्थ्यमा खेलवाड गरी कमिसनको खेलमा डुबेको उल्लेख गरेको छ। नेपाली कांग्रेसले विपन्न नागरिकलाई मृत्यु संस्कारका लागि 10,000 दिने घोषणा गरेको छ। विपन्न आर्थिक अवस्था भएका नागरिकको मृत्यु हुँदा मृत्यु संस्कार खर्च 10,000 स्थानीय सरकार मार्फत उपलब्ध गराउने कांग्रेसले सार्वजनिक गरेको चुनावी घोषणापत्रमा उल्लेख छ। त्यस्तै आगामी 1 दशकमा नेपाललाई उद्यम अनुकूल मध्यम आय भएको समन्यायिक मुलुक बनाउने घोषणा गरेको छ। 4 मङ्सिरमा शनिबार सार्वजनिक गरेको घोषणापत्रमा कांग्रेसले 1 दशकभित्र चरम गरिबी 1 अङ्कमा सीमित गर्ने संकल्प गरेको छ। कांग्रेसले अर्थतन्त्रमा अहिले देखिएका चुनौती समाधान गर्न र दिगो रूपमा देशलाई समुन्नत बनाउने कार्ययोजना समेत घोषणापत्रमा प्रस्तुत गरेको छ। त्यस्तै सुत्केरी भत्ता 5,000 रुपियाँ पुर्याउने घोषणा गरेको छ। चुनावी घोषणापत्रमा वृहत लक्ष्य नाम दिएर कोखदेखि शोकसम्मका विभिन्न कार्यक्रमहरू ल्याउने उल्लेख गरेको छ, जहाँ सुत्केरी भत्ता 5,000 पुर्याउने घोषणा गरिएको छ। चालु आर्थिक वर्षबाट सरकारले मानव विकास सूचाङ्कमा पछि परेका 25 जिल्लाका सुत्केरीलाई 5,000 रुपियाँ सुत्केरी भत्ता दिँदै आएको छ। घोषणापत्रमा 373 को नारा दिँदै कोखदेखि शोकसम्मका विभिन्न कार्यक्रम ल्याउने घोषणा गरिएको छ। 3 वर्ष मुनिका बालबालिका र 73 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क उपचारको व्यवस्था गर्ने भन्दै कांग्रेसले 373 को नारा दिएको छ। त्यस्तै चुनावी घोषणापत्रमा स्वार्थको द्वन्द्व सम्बन्धी कानून ल्याउने प्रतिबद्धता जनाएको छ। स्वार्थको द्वन्द्व नियन्त्रण सम्बन्धी कानूनको अभावमा स्थानीय तहदेखि संघीय संसदसम्म स्वार्थ समूहको प्रभावमा परिरहेको भन्ने सम्बन्धमा प्रश्न उठिरहेका बेला कांग्रेसले आफ्नो घोषणापत्रमा स्वार्थको द्वन्द्व सम्बन्धी एकीकृत कानून ल्याउने प्रतिबद्धता जनाएको छ। कांग्रेसको घोषणापत्रमा हामी के गर्छौं भन्ने खण्डमा भनिएको छ, स्वार्थको द्वन्द्व सम्बन्धी एकीकृत कानून तर्जुमा गर्नेछौं। कांग्रेसले स्वार्थको द्वन्द्व सिर्जना हुने कुनै पनि निर्णय र नीतिगत प्रक्रियामा संलग्न नहुने पनि प्रतिबद्धतामा जनाएको छ। त्यस्तै कांग्रेसले चुनावी घोषणापत्रमै असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन नगर्ने प्रतिज्ञा गरेको छ। उसले घोषणापत्रमा भनेको छ, दलभित्र होस् वा दलहरूको विवादका कारण प्रतिनिधि सभा विघटन नगर्ने उल्लेख छ। के गर्छौं के गर्दैनौं भन्ने प्रतिज्ञामा कांग्रेसले भनेको छ, दलको आन्तरिक विवाद र फरक दलहरूसँगको बीचमा उत्पन्न हुन सक्ने द्वन्द्व एवं विवादका कारण प्रतिनिधि सभालाई विघटन गर्ने अलोकतान्त्रिक र असंवैधानिक कदम चाल्ने छैनौं। कांग्रेस नेता स्वर्णिम वाग्लेले पार्टीको घोषणापत्र यथार्थपरक रहेको दावी गर्नुभएको छ।
शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित निर्वाचन घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै अर्थशास्त्री समेत रहनुभएका वाग्लेले वास्तविकताप्रति बलियो चेत भएको संकल्प पत्रका रूपमा चर्चा गर्नुभएको छ। नेता वाग्लेले दिगो विकासका लक्ष्यसँगको तादम्यता मिल्ने गरी संकल्प पत्रमा विकासका लक्ष्यहरू राखिएको बताउनुभयो। युवा बेरोजगारीको नैराश्यता चिर्नका लागि आर्थिक वृद्धिका नयाँ स्रोतहरूको विषयलाई प्राथमिकता दिएको पनि उहाँको भनाइ छ। नेता वाग्लेले घोषणापत्रमा डिजिटलाइजेसन, स्वदेशी उत्पादन, नीतिगत सुधारका विषय र वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सक्ने विश्वसनीयताका आधारहरू समावेश गरेको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभएको छ, घोषणापत्रमा मनगढन्ते कुराहरू राख्ने गरिन्छ भन्ने आरोप लागेको छ, तर हामीले यसपालि असाध्यै यथार्थपर कुराहरू मात्रै राखेका छौँ। वास्तविकताप्रति बलियो चेत भएको संकल्प पत्र राखेका छौँ। दिगो विकासका लक्ष्यसँगको तादम्यता मिल्ने गरी संकल्प पत्रमा विकासका लक्ष्यहरू राखेका छौँ। स्थानीय निर्वाचनमा बोलेका धेरै कुराहरू यहाँ ल्याएका छैनौँ। युवा बेरोजगारीले नैराश्यता चिर्नका लागि आर्थिक वृद्धिका नयाँ स्रोतहरूको विषयलाई प्राथमिकता दिएका छौँ। डिजिटलाइजेसन, स्वदेशी उत्पादन, नीतिगत सुधारका विषय भनेर हामीले वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सक्ने विश्वसनीयताका आधारका कुराहरू समावेश गरेका छौँ, उहाँले भन्नुभएको छ। त्यस्तै वाग्लेले पार्टीको घोषणापत्रमा तत्कालीन आर्थिक एजेन्डाका रूपमा 5वटा विषयहरू समावेश गरेको बताउनुभयो, जसमा आयात, बाह्य असन्तुलनको विषय, कर्जा र तरलता, मुद्रास्फीति विषयहरू रहेका छन्। मुद्रास्फीतिका विषय आगामी सरकार बनेको 6 महिनाभित्रमा समाधान हुने वाग्लेले बताउनुभयो। नेता वाग्लेले सार्वजनिक आय र खर्च, औद्योगिक पूर्वाधार र नेपाली उत्पादन प्रवर्धन र युवाका लागि डिजिटलाइजेसनको विषय तत्काल आर्थिक एजेन्डाका रूपमा पार्टीको घोषणापत्रमा उल्लेख गरिएको बताउनुभयो। कांग्रेसको केही संकल्पहरू एकदमै संक्षिप्त रूपमा अनुसन्धान तथा विकास बजेट बढाएर 0.7% पुर्याउने कांग्रेसले बताएको छ। त्यस्तै लिपुले कालापानी, सुस्ता र हुम्लाको सीमा विवाद कूटनीतिक प्रयासबाट समाधान गर्ने उसले घोषणापत्रमा लेखेको छ। त्यस्तै कांग्रेसको घोषणापत्रमा सबै महिलालाई निशुल्क गुणस्तरीय सेनिटरी प्याड दिने बताएको छ। सँगै 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सिर्जना गर्ने बताएको छ। प्रत्येक वर्ष 2,50,000लाई रोजगारी, न्यूनतम 7% को आर्थिक वृद्धि गर्ने लक्ष्य लिए छ। त्यस्तै कांग्रेसले केही आरोपहरू पनि लगाएको छ। नेकपा सरकारले संसदलाई सरकारको रबर स्ट्याम्प बनाउने दुस्साहस गरेको कांग्रेसले आरोप लगाएको छ। आगामी प्रतिनिधि सभाको 5 वर्षको कार्यकाल पनि पूरा गरी राजनीतिक स्थायित्व कायम गर्न नेपाली कांग्रेस पूर्ण प्रतिबद्ध छ, घोषणापत्रमा भनिएको छ। त्यस्तै कांग्रेसको विदेशी नीतिमा सामरिक प्रतिस्पर्धामा संलग्न नहुने बताएको छ। घोषणापत्रमा कांग्रेसले राष्ट्रिय सहमतिका आधारमा विदेश नीति निर्माण गर्ने, विभिन्न सिद्धान्त र नीति अनुसरण गर्ने घोषणा सार्वजनिक गरेको छ। कांग्रेसले कुनै पनि देशसँग प्रतिरक्षा, सैन्य तथा सुरक्षा साझेदारी एवं गठबन्धन नेपालको नीति नभएको वास्तविकताप्रति आफ्नो दृष्टिकोण रहेको स्पष्ट पारेको छ। कुनै पनि प्रकृतिको प्रतिरक्षा, सैन्य तथा सुरक्षा सवाल तथा शक्ति राष्ट्रहरूको बीचमा सामरिक प्रतिस्पर्धामा नेपाल प्रत्यक्ष परोक्ष रूपमा संलग्न नहुने कांग्रेसले घोषणापत्रमा उल्लेख गरेको छ। तरकारी, फलफुल लगायतमा आत्मनिर्भर हुने पनि घोषणापत्रमा लेखेको छ। विश्वविद्यालयहरूलाई राजनीतिबाट मुक्त गर्नका लागि प्रधानमन्त्री, कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्था हटाउने कांग्रेसको प्रतिबद्धता पत्रमा छ। त्यस्तै कांग्रेसले काठमाडौँलाई अन्तर्देशीय रेलले जोड्ने मेची महाकाली रेल कुदाउने महत्त्वाकांक्षी योजना पनि घोषणापत्रमा सार्वजनिक गरेको छ। त्यस्तै कांग्रेसले वृद्ध भत्ता 65 वर्षमै दिने घोषणा गरेको छ। नेपाली कांग्रेसले ज्येष्ठ नागरिक भत्ता 65 वर्षमै दिने घोषणा गरेको छ। शनिबार सार्वजनिक घोषणापत्रमा वृद्ध भत्ता दिने उमेर क्रमशः 65 वर्षमा झार्ने उल्लेख गरिएको छ। कांग्रेस नेतृत्वको वर्तमान सरकारले चालु आर्थिक वर्षको बजेटदेखि 68 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता दिँदै आएको छ। तर कांग्रेसले 4 मङ्सिरको प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि सार्वजनिक गरेको घोषणापत्रमा 68 वर्षकालाई दिइने ज्येष्ठ नागरिक भत्ता क्रमशः 65 वर्षमा झारिने उल्लेख गरेको छ। कांग्रेसले 65 वर्षमाथिका सबै ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य बीमा गर्ने घोषणा गरेको छ। त्यस्तै 73 वर्ष पुगेकाहरूको उपचार निशुल्क गर्ने घोषणा पनि गरेको छ। तनहुँ जिल्लाको रिसिङ गाउँपालिका 1 झापुटारमा गुड्दै गरेको मोटरसाइकलको पाङ्ग्रामा सल बेरिएर एक महिलाको हात चुडिएको छ। ब्यास नगरपालिका 5 पाटनबाट शनिबार दिउँसो झापुटार जाँदै गरेको ग 17 प 3472 नम्बरको मोटरसाइकलमा सवार 29 वर्षीय रेणु थापाको सल मोटरसाइकलको पाङ्ग्रामा बेरिँदा हात चुडिएको प्रहरीले जनाएको छ। उनी दिदीका छोरासँग मोटरसाइकलमा सवार थिइन्। उनको बायाँ हात कुइनोभन्दा तलबाट छुट्टिएको प्रहरीले जनाएको छ। घाइते थापाकी छोरी र चालक भने सकुशल छन्। घाइते थापालाई दमौली अस्पतालमा प्राथमिक उपचार गरी हेलिकप्टरबाट काठमाडौँ लगिएको छ। जुवा खेलेको आरोपमा ललितपुरको धापाखेलबाट 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। ललितपुर महानगरपालिका 23 धापाखेल बस्ने होमबहादुर लावतीको घरमा जुवा तास खेलिरहेको अवस्थामा सोही महानगरपालिका 7 पिलाचे बस्ने 48 वर्षीय नरेन्द्र महर्जन सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी वृत्त साधोबाटो र जिल्ला प्रहरी परिसर ललितपुरबाट खटिएको प्रहरीले उनीहरूबाट नगद 7,79,320 रुपियाँ सहित पक्राउ गरेको हो।
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 13 नुनथला हाबुका 42 वर्षीय पथरमान राईले काका 59 वर्षीय मानबहादुर राईको हत्या गरेका छन्। शनिबार मध्याह 12:30 बजेतिर धारिलो हतियार प्रयोग गरी मानबहादुरको हत्या गरिएको हो। हत्यामा संलग्न पथरमान पक्राउ परिसकेको प्रहरी नायब उपरीक्षक मन्जिल मुकारुले बताउनु भयो। उहाँका अनुसार प्रहरी निरीक्षक ओमन अर्यालको टोली घटनास्थलमा पुगेको थियो। रौतडको गौरबाट नेपाली नक्कली नोटसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गौर नगरपालिका 4 टिकुलियाका जयप्रकाश शाह रहेको रौतड प्रहरी प्रमुख एसपी वीरबहादुर ठाडा मगरले बताउनु भयो। शनिबार दिउँसो गौर स्थित पेट्रोल पम्पमा नक्कली नोट दिएर पेट्रोल खरिद गरिरहेको सूचनाको आधारमा प्रहरीले शाहलाई पक्राउ गरेको थियो। उनको साथबाट 3 थान नेपाली हजारको नक्कली नोट बरामद गरिएको एसपी ठाडा मगरले जानकारी दिनुभयो। शाहलाई नियन्त्रणमा लिए लगत्तै टिकुलिया स्थित उनको घरमा समेत खानतलासी गरिएको थियो। शाहलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतडले जनाएको छ। शाह गौर बजारमा ठेला व्यवसाय गर्दै आएका छन्। बालिका बलात्कारको आरोपमा प्रहरीले बारामा एक युवकलाई पक्राउ गरेको छ। बाराको परवानीपुर गाउँपालिका 2 मुसहरी टोलका 23 वर्षीय आकाश कुमार मण्डल भनिने शनि कुमार मण्डल पक्राउ परेका छन्। 15 वर्षीय बालिकालाई असोज 23 गते राति जबरजस्तीकरण गरेको उजुरीको आधारमा उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक कार्कीले जानकारी दिनुभयो। घटना असोज 23 गतेको भए पनि उजुरी भने कार्तिक 8 गते मात्रै परेको प्रहरी नायब उपरीक्षक गिरीले बताउनु भयो। उजुरी परे लगतै आकाशलाई पक्राउ गरी घटनाका बारेमा थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरी नायब उपरीक्षक गिरीको भनाइ छ। वीरेन्द्रनगरमा पिकनिक खान गएका 2 जना भेरी नदीमा पौडी खेल्ने क्रममा बगेर बेपत्ता भएका छन्। बेपत्ता हुनेमा वीरेन्द्रनगर नगरपालिका 3 का 19 वर्षीय दीपक थापा र 19 वर्षीय चन्द्र बिसी छवि रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी एवं डीएसपी सूरज कार्कीले बताउनु भयो। उनीहरू शनिबार दिउँसो 3 बजेदेखि भेरी नदीमा बेपत्ता भएको उहाँले बताउनु भयो। उहाँका अनुसार उनीहरूको समूह भेरीगङ्गा नगरपालिकाको 70 नजिकै पिकनिक खान गएका थिए। 2069 कार्तिक 11 गते नवलपुरको गैंडाकोटमा आफ्नै हजुरआमा र काकीको हत्या गरेका कुमाल ठिक 10 वर्षपछि 2079 कार्तिक 11 गते राति आफ्नै साथी जीवनबहादुर नेपालीको हत्या आरोपमा पक्राउ परेका छन्। गैंडाकोट नगरपालिका 7 घर भएका 34 वर्षका सुरेशले शुक्रबार राति 10:30 बजे माडी गाउँपालिका 4 शीतलपुर घोसरीका जीवनबहादुर नेपालीको हत्या गरेको प्रहरीको भनाइ छ। जीवनको हत्या भएको 7 घण्टामै उनी पक्राउ परेका हुन्। जीवनको श्रीमती तिहार मान्न माइत गएको मौकामा उनको हत्या भएको छ। सुरेश 1 महिनादेखि जीवनको घरमा बस्दै आएका थिए। भाइटिकाको दिनमा टिका लगाएर दुवैजनाले मदिरा समेत सेवन गरेको प्रहरीको भनाइ छ। जीवनको हत्यापछि सुरेश नजिकै रहेको रूपा नेपालीको घरमा पुगेका थिए। सुरेशले रूपाको घाँटी बेसरी अँठाएका थिए। रूपा बेहोस भइन्। उसले मरी भनेर छाड्यो र कानमा लगाएको सुनको गहना लोतिनै च्यातिने गरी लुचेर भाग्यो। चितवनका प्रहरी प्रमुख एसपी नवराज अधिकारीले भन्नुभयो, उसले रूपालाई पनि मार्न खोजेको रहेछ। ठिक 10 वर्ष अगाडि कार्तिक 11 गते नै 2 जनाको हत्या गरेको सुरेशले ठिक 10 वर्षपछि पनि 2 जनालाई मार्न खोजेको देखियो। 1 जना भाग्यवश बाँचिन्। अभियुक्त सुरेशले रूपाले जीवनलाई मारेको देखेकाले उसलाई पनि मार्न खोजेको बयान प्रहरीलाई दिएका छन्। रूपाको अवस्था अहिले सामान्य रहेको छ। 2079 कार्तिक 3 गते संविधान दिवसको दिनमा आचरणमा सुधार आएको भनेर छुटेका थिए सुरेश। आफ्नै हजुरआमा र काकीको हत्या गरेर कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत नवलपरासीबाट जन्म कैदको सजाय पाएका सुरेश घटनाको 10 वर्ष पनि नपुग्दै भीमफेदी कारागारबाट कैद मिना भई छुटेका थिए। सुरेश र जीवनको भेट भीमफेदी कारागारमा भएको थियो। उनीहरू कारागारमा मिल्ने दोस्ती भएका थिए। केही महिना अगाडि मात्रै छुटेका जीवनलाई खोज्दै गत असोज 3 गते छुटेका सुरेश गैंडाकोटबाट माडी पुगेका थिए। माडीमा जीवनको दाइको फर्निचर उद्योगमा दुवैले काम गर्दथे। जीवनको 2 बिघा जग्गामा खेती लगाउन पनि सुरेशले सघाउँदै आएको प्रहरीको भनाइ छ। खाना पकाउने र खाने विषयमा झैझगडा हुने, राति मदिरा सेवन गर्ने क्रम चलेको थियो। तिहारको टिका लगाउन जीवनकी पत्नी माइत गएपछि जीवन र सुरेश मात्रै घरमा। जीवनका दाइहरू समेत कोही नभएको मौका पारेर सुरेशले उनको हत्या गरेको प्रहरीको भनाइ छ। बाल्टिनको पानीमा डुबेर कैलालीमा 1 वर्षीय बालकको मृत्यु भएको छ। शुक्रबार गौरीगङ्गा नगरपालिका 2 मालिका टोलका नरिबहादुर एरका 1 वर्षीय छोरा वीरेन्द्र एरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। 2 पाङ्ग्रे सवारी साधनमा साना बालबालिकालाई असुरक्षित तरिकाले नचढाउन ट्राफिक प्रहरीले अनुरोध गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बाइक, स्कुटर लगायतका 2 पाङ्ग्रे सवारी साधनमा बालबालिकालाई असुरक्षित तरिकाले नचढाउन अनुरोध गरेको हो। 2 पाङ्ग्रे सवारी साधनहरू तीव्र गतिका कारण अनियन्त्रित भएर दुर्घटना हुने गरेको र त्यसमा सवार बालबालिकाहरू दुर्घटनाको शिकार हुने गरेको भन्दै कार्यालयले अनुरोध गरेको छ। यस्ता घटनाहरू बढ्दो क्रममा रहेकाले दुर्घटना न्यूनीकरण गर्न अनुरोध गरिएको कार्यालयका सहायक प्रवक्ता एसपी अवधेश विष्ट छेत्रीले बताउनु भयो।
राजासहितको सनातन हिन्दू राज्यको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका मकवानपुरका प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का उम्मेद्वारले अनौठो नारा बोकेर चुनावमा होमिएका छन्। जय देश जय नरेश भन्ने राप्रपाको मूल नारा रहे पनि मकवानपुर 2 का उम्मेद्वार राजन मैनालीले भने जय देश जय चरेश भन्दै चुनावी मैदानमा उत्रिनु भएको छ। गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने प्रमुख चुनावी एजेन्डा लिएर मैदानमा उत्रिनुभएका मैनालीले यसपटकको भोट जसको हातमा गाँजाको भोट भन्ने नारालाई समेत अगाडि सार्नु भएको छ। गाँजा खेतीका कारण सयौं संख्यामा आफूले चुनाव उठेको क्षेत्रका मानिस जेल परेको विषय निकै गम्भीर भएको भन्दै उहाँले नेपालको हावापानीमा निकै राम्रो हुने गाँजा प्रतिबन्ध फुकुवा गरेर देशलाई अर्बौंको आम्दानी गर्ने नीति सरकारको हुनुपर्ने उहाँको विचार छ। आफू निर्वाचित भए गाँजालाई वैधानिक बनाएरै छाड्ने नत्र आत्मदाह गर्ने उहाँले सार्वजनिक घोषणा समेत गर्नुभएको छ। नेपाललाई गाँजा प्रतिबन्ध लगाउन प्रोत्साहन गर्ने अमेरिकामा समेत गाँजालाई वैधानिक तवरले फुकुवा गरिएको भन्दै उहाँले सरकारले गाँजा रोपेकै कारण बोकेकै कारण जेल जान बाध्य पारिएका हजारौं युवाहरूलाई तुरुन्त रिहा गर्नुपर्ने बताउनुभयो। गाँजा खेती नेपालको आर्थिक उन्नतिका लागि सञ्जीवनी हुने भन्दै मैनालीले आफू निर्वाचित भएको अवस्थामा गाँजालाई वैधानिक बनाएर छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गाँजालाई औषधिजन्य उद्योग कपडा उद्योग सहितका धेरै उद्योगहरूमा बेच्न सकिने भन्दै मैनालीले हेर्दा आफ्नो नारा अलि अनौठो लागे पनि यो नेपालका लागि निकै गहन तथा महत्त्वपूर्ण विषय भएको बताउनुभयो। उहाँले भन्नुभयो तेल हुने देशले तेल बेच्छ, नेपालको हावापानीले गाँजा उत्पादनलाई साथ दिएको भन्दै सरकारले आफै उम्रने गाँजालाई नचिनेको उहाँको भनाइ छ। गाँजालाई नकारात्मक हिसाबमा मात्र हेरिएको भन्दै उहाँले गाँजा नेपालमा उत्पादन हुने निकै महत्त्वपूर्ण जडीबुटी भएको बताउनुभयो। तेल हुने देशले तेल बेच्छन्, फलाम हुनेले फलाम बेच्छन् भने हामीसँग भएको गाँजा बेच्न हामीलाई किन सकस भएको उहाँले प्रश्न गर्नुभयो। विश्व नै विनाश हुने युरेनियम बेच्न पाइने तर औषधि कपडाको रूपमा प्रयोग गर्न मिल्ने गाँजा बेच्न नहुने अनौठो नियमलाई परिवर्तन गर्नै पर्ने उहाँको भनाइ छ। अब एउटा अन्तिम राजनीतिक प्रसङ्ग। सत्ता गठबन्धन विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका माओवादी केन्द्रका 5 जना नेता कारबाहीमा परेका छन्। कारबाहीमा पर्नेमा केन्द्रीय सदस्य हेमराज अधिकारी, अशोक कुमार मण्डल, वीरेन्द्र यादव, दिपेन्द्र बहादुर पुन मगर, केन्द्रीय लेखा परीक्षण आयोग सदस्य काशी चन्द्र बराल रहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा विशेष परिपत्र जारी गर्दै उनीहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको बताउनु भएको छ। प्रचण्डले हस्ताक्षर गरेर जारी गरेको परिपत्रमा भनिएको छ नेकपा माओवादी केन्द्र सहितको गठबन्धनका उम्मेद्वारका विरुद्ध स्वतन्त्र उम्मेदवारी दिने केन्द्रीय समिति सदस्य तथा केन्द्रीय निकायका सदस्यहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको जानकारी गराइन्छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतले संयुक्त राष्ट्र संघीय अति आतंकवाद कोषमा 5 लाख अमेरिकी डलर योगदान गर्ने घोषणा गरेको छ। आतंकवाद विरुद्ध लड्न तथा राष्ट्र संघका सदस्य राष्ट्रको क्षमता बढाउने गतिविधिमा रकम उपयोग गर्न नयाँ दिल्लीले उक्त सहयोग प्रदान गर्ने घोषणा गरेको हो। आतंकवादी उद्देश्यका लागि नयाँ र उदयमान प्रविधिको प्रयोगको प्रतिरोध विषयमा हिजोदेखि प्रारम्भ भएको राष्ट्र संघीय सुरक्षा परिषदको विशेष बैठकको पूर्ण सत्रमा विदेश मन्त्री जयशंकरले यो वर्ष भारतले राष्ट्र संघीय कोषमा 5 लाख अमेरिकी डलर योगदान गर्ने बताउनु भएको हो। उक्त सहायता रकम भारतको स्वैच्छिक योगदान भएको पनि उहाँले स्पष्ट पार्नुभयो। भीषण वर्षापछिको बाढी पहिरोमा परि फिलिपिन्समा 47 जनाको मृत्यु भएको छ भने 60 जना भन्दा बढी बेपत्ता भएका छन्। बिहीबार रातिदेखि शुक्रबार बिहानसम्म परेको आँधी हुरी सहितको मुसलधारे वर्षाले दक्षिणी फिलिपिन्सका 3वटा सहर अधिक प्रभावित भएका छन्। हालसम्म बाढी पहिरोबाट 42 जनाको मृत्यु भइसकेको छ। पूर्वी प्रान्त सुरमा शनिबार आएको आँधीमा परि 5 जनाले ज्यान गुमाएका छन्। बाढी प्रभावित क्षेत्रमा उद्धारका लागि काम जारी रहेकाले मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने बताइएको छ। रुसले गत महिना रिजर्भ फोर्सका लाखौं सदस्यहरूलाई युक्रेनमा जारी युद्धमा सघाउन परिचालन गर्ने घोषणा गरेको छ। त्यस समयमा युद्धका लागि बोलाइएका 3 लाख फौजहरू सम्पर्कमा आइसकेको रुसको सरकारले बताएको छ। तीमध्ये 1/4 भन्दा बढी युद्धभूमिमा तैनात भइसकेको पनि उसले जानकारी दिएको छ। रुसले यसपटक दोस्रो विश्वयुद्धपछि पहिलोपटक रिजर्भ फोर्सलाई युद्धमा परिचालन गरेको हो। यस आह्वानले रुसमा व्यापक अन्योलता, आक्रोश र विरोध निम्ताएको थियो। परिचालनमा पर्न सक्ने कयौं युवाहरू युद्धको मैदानमा नजान छिमेकी देशतर्फ भागेका थिए। शुक्रबार टेलिभिजनमा प्रत्यक्ष प्रसारण भएको क्रेमलिनमा सम्पन्न बैठकमा रक्षा मन्त्री सर्गोई सोइगुले राष्ट्रपति भ्लादिमिर पुटिनलाई भनेका छन्, तपाईले निर्देशन दिए अनुरूप 3 लाख मानिसको परिचालनका लागि बोलाइएका मानिसहरू सबै सम्पर्कमा आइसके। मन्त्री सर्गोईले परिचालन अन्तर्गत बोलाइएका मध्ये 82,000लाई युद्ध क्षेत्रमा पठाइएको र बाँकी तालिममा रहेको बताएका छन्। उता युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भने रिजर्भ फोर्स आह्वान अनुरूप सबै सम्पर्कमा आइसकेको भन्ने रुसको घोषणाबारे टिप्पणी गर्दै युद्ध मैदानमा रुसको कमजोर प्रदर्शनका आधारमा केही समयपछि थप पुरुषहरू आवश्यक हुने दावी गरेका छन्। चीनको स्वशासित क्षेत्र तिब्बतमा कोरोना लकडाउन विरुद्ध विशाल प्रदर्शन भएको छ। राजधानी लासामा गत बुधबार भएको प्रदर्शन र प्रहरीसँगको झडपको भिडियो तथा तस्बिरहरू सामाजिक सञ्जालमा लिक भएका छन्। तिब्बतमा झण्डै 3 महिनादेखि कडा लकडाउन गरिएको छ।
मुख्य भूमि चीनबाट आएका हान जातिका कामदारहरू प्रदर्शनमा उत्रिएको बताइएको छ। सामाजिक सञ्जालमा आएका भिडियोहरूमा प्रदर्शनकारीहरूले आफूहरू काम गरेर पैसा कमाउनका लागि मुख्य भूमिबाट तिब्बत आएको तर महिनौं थुनिएर बस्नुपर्दा चौपट भएको बताएका छन्। उनीहरूले प्रहरीको प्रतिकार गरेको र दमन गरे आगजानी गर्ने चेतावनी दिएको पनि देखिएको छ। प्रदर्शनकारीहरूले लासा लकडाउन गरेको 77 दिन भइसकेको भन्दै मूल्य वृद्धि चुलिएको र घर धनीहरूले भाडा उठाउन नछाड्दा आफूहरू समस्यामा परेको बताएका छन्। उनीहरूले लकडाउन नखोले पनि आफूहरूलाई गृहनगर फर्कन दिनुपर्ने माग गरेका छन्। शून्य कोभिड नीति लिएको चीनले फ्याट्टपुट्ट कोरोना संक्रमण देखिने बित्तिकै कठोर लकडाउन गर्ने गरेको छ, जसका कारण सर्वसाधारण हैरान भइरहेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले अधिकांश देश ऋणको पासोमा पर्न सक्ने चेतावनी दिएको छ। एसिया तथा प्रशान्त क्षेत्रको इकोनोमिक आउटलुक सार्वजनिक गर्दै उसले सन् 2022 मा विश्वको औसत आर्थिक वृद्धि दर 3.2% रहेकोमा एसिया प्रशान्त क्षेत्रको आर्थिक वृद्धि 4% हुने जनाएको छ। त्यस्तै सन् 2023 मा एसिया प्रशान्त क्षेत्रको आर्थिक वृद्धि दर विश्वको औसत आर्थिक वृद्धि दरभन्दा बढी रहेको छ। कोरोना महामारीका क्रममा उच्च दरमा कर्जा लगानी हुँदा समेत आर्थिक वृद्धि न्यून रहेको आइएमएफले जनाएको छ। ब्याज दर वृद्धि र आर्थिक गतिविधिमा आएको सङ्कुचनले सरकारको कोष कमजोर हुने र थप ऋण लिनुपर्ने अवस्था आउने आइएमएफको अनुमान रहेको छ। कोषका एसिया प्रशान्त क्षेत्रका निर्देशक श्रीकृष्ण निवासका अनुसार जोखिम व्यवस्थापन गर्ने गरी नीति लिन नसक्दा कयौं देश समस्यामा पर्नेछन्। रसिया युक्रेन युद्ध र चिनिया अर्थतन्त्रमा आएको गिरावटले समग्र एसिया प्रशान्त क्षेत्रको अर्थतन्त्रमा समस्या आएको आइएमएफको प्रतिवेदनमा उल्लेख छ। अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले महँगी नियन्त्रण गर्न आक्रामक रूपमा गरेको ब्याज दर वृद्धिले अमेरिकी डलर महँगो भएको छ, जसले गर्दा एसियाली देशमा समेत वित्तीय प्रणालीमा कडाई भएको छ। त्यस्तै रसिया युक्रेन युद्धले एसियाली देशमा खाद्य पदार्थको मूल्य वृद्धि भएको छ। त्यस्तै विनिमय दरमा भइरहेको उतार चढावले एसिया प्रशान्त क्षेत्रका धेरै देश समस्यामा पर्न सक्ने आइएमएफको आउटलुकमा उल्लेख छ। अब एउटा खेल प्रसङ्ग। प्लेयर अफ द म्याच ग्लेन फ्लिक्सको उत्कृष्ट शतकको मद्दतले न्युजिल्यान्डले शनिबार 2020 विश्वकप सुपर 12 को ग्रुप 1 मा श्रीलङ्कामाथि प्रभावशाली 65 रनको जित निकालेको छ। न्युजिल्यान्डले 7 विकेटमा 167 रन बनाए यता त्यसको जवाफमा श्रीलङ्काले सबै विकेट गुमाएर 102 रन मात्र बनाउन सक्यो। श्रीलङ्काको सुरुवात निकै कमजोर रह्यो र उसले 8 रन बनाउँदा 4 विकेट गुमाइसकेको थियो। उसका लागि भानुका राजापाक्सेले 34 र दुसान सनकाले 35 रन बनाएका थिए। यो जितपछि न्युजिल्यान्ड ग्रुप 1 मा 3 खेलबाट 5 अङ्क सहित शीर्ष स्थानमा छ र उसको सेमिफाइनल प्रवेशको सम्भावना बलियो भएको छ। श्रीलङ्का भने 3 खेलबाट 2 अङ्कमै सीमित रहेको छ। टस जितेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डको सुरुवात पनि राम्रो रहेन र उसले 15 रनमा 3 विकेट गुमाइसकेको थियो। तर चौथो क्रममा रहेका फिलिप्सले न्युजिल्यान्डको इनिङ सम्हाले र 64 बलमा 104 रन बनाए। उनले 10 चौका र 4 छक्का प्रहार गरे। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मस्तिष्कघात के हो, यसको रोकथाम कसरी गर्न सकिन्छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। मस्तिष्कलाई साधारण भाषामा दिमाग भनिन्छ। यो स्नायु प्रणालीको महत्त्वपूर्ण अङ्ग हो। मस्तिष्क केन्द्रीय स्नायु प्रणालीको सञ्चालक पनि हो। यसको सुरक्षा खप्परले गर्छ। यो सबै ढाड भएको र केही ढाड नभएको जीवहरूमा पाइन्छ। ढाड नभएको जीवको शरीरमा यो सबैभन्दा जटिल अङ्ग हो। यो अङ्ग हेराइ, बोलाइ, सुनाइ, स्वाद तथा नियन्त्रणको प्रमुख केन्द्र हो। मस्तिष्ककै कारण मानिस सर्वश्रेष्ठ प्राणी पनि हो। तर पछिल्लो समय मस्तिष्कमा मस्तिष्कघातको समस्या बढ्न थालेको छ। मस्तिष्कको विशेष भागहरूमा रगतको प्रवाहमा बाधा पर्दा मस्तिष्कघात हुन्छ। रक्तनलीमा अवरोध उत्पन्न हुँदा वा रक्तस्रावको कारणले मस्तिष्कघात हुने गर्दछ। मुटुको धड्कनमा हुने गडबडीले रक्तनलीमा रगतको थेग्रो जम्न गई रक्तनली पूर्ण रूपले बन्द हुन्छ। सो रक्तनली फुट्दा मस्तिष्कमा रगत जम्दछ र सुनिन थाल्छ। जमेको रगतले प्रमुख भागहरूलाई थिच्ने गर्छ। उच्च रक्तचाप, मुटुको धड्कनमा हुने गडबडी, रगतमा बढी चिल्लोपना र मधुमेह जस्ता रोगहरूले हृदयघात हुने जोखिमलाई बढाउँछ। अनियन्त्रित उच्च रक्तचापका कारण मस्तिष्कभित्र रक्तनली फुट्न गई रक्तस्राव हुन्छ। यसका लक्षणहरूमा अचानक गम्भीर रूपमा टाउको दुख्नु, अचानक कमजोरी महसुस गर्नु र शरीरको कुनै अङ्ग जस्तै पाखुरा वा खुट्टा वा शरीरको पुरै दाहिने वा देब्रे भाग चलाउन नसक्नु, मुखको एउटा भाग एकातिर बाङ्गिनु, बोल्न नसक्नु, दिशा पिसाबमा नियन्त्रण नहुनु। मस्तिष्कघात भएको व्यक्तिलाई तत्काल उपचारको जरुरत हुन्छ। त्यसैले यस्ता लक्षण देखेमा बिरामीलाई तुरुन्तै अस्पताल लैजानुपर्छ। मस्तिष्कघात भएका बिरामीलाई संक्रमण रोगबाट बचाउनुपर्छ। अब रोकथाम कसरी गर्ने त? यसको सबैभन्दा प्रमुख कारण भनेको अस्वस्थकर जीवनशैलीको कारण नै हो। त्यसैले यो रोगबाट बच्न जीवनशैलीलाई परिवर्तन गर्नै पर्ने हुन्छ। मस्तिष्कघातबाट बच्न नियमित शारीरिक व्यायाम गर्नुपर्छ। धूम्रपान गर्नु हुँदैन। उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल र मुटु सम्बन्धी समस्याको नियमित परीक्षण गर्नुपर्छ। यस्ता समस्या भएका मानिसहरूले चिकित्सकको सल्लाह अनुसार
औषधि सेवन गर्नुपर्छ। विशेष गरी उच्च रक्तचाप, मधुमेह र कोलेस्ट्रोल र मुटु सम्बन्धी समस्या भएका बिरामीले विशेष ख्याल गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। जहाँ जाँदै देश विदेशमा रहनुभएका सम्पूर्णमा आज परेको छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। दिनभरको न्यूज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया आफ्नो सामाजिक सञ्जालमा हाम्रो भिडियो सामग्रीलाई शेयर गरिदिनु होला। हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।